अनायासे छनुन शेर्पा उर्मिला म यस धरान नौ पुतल लाइनमा रहेको साउथ कोरियन एभी सेन्टरमा कार्यरतको रूपमा रहेको उर्मिला शेर्पाको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। मैले हिजो फर्स्ट टाइम एउटा मोडल क्वेसनको हल गरेको थिएँ, त्यसमा तपाईँहरूको एकदम साथ सपोर्ट पाएँ अनि त्यत्तिकै खुसी लाग्यो, अझै खुसी लाग्यो। अनि हजुरहरूले फेरि सेट टू पनि गराइदिनुहोस् न भन्ने खालको प्रश्न आयो, त्यसले गर्दाखेरि मैले फेरि सेट टूको भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँलाई अझ योभन्दा बढी माया र सपोर्ट गर्दै जानुहोला हाम्रो भिडियोहरूलाई। यदि मन पर्यो भने कमेन्ट गर्न पनि नभुल्नुहोला, साथसाथै लाइक र सब्सक्राइब पनि गर्दै जानुहोला। म यसरी नै हजुरहरूले यति मात्रै गरिदिनु भएर भ्युज भयो राम्रो गयो भने फेरि फेरि यस्तो भिडियोहरू हरेक दिन लिएर आउनेछु। त्यसको लागि मलाई एकदम खुसी लागेको छ, तपाईँहरूको एकदम माया पाएँ मैले फर्स्ट भिडियोमै, जस मैले यहाँ सोल कोरियन ल्याङ्ग्वेज सेन्टरलाई पनि एकदम सपोर्टको रूपमा चाहिँ मैले यही सोलको पेजमा मैले यसरी भिडियो बनाइरहेको छु। तपाईँहरू सबैले माया गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। थ्याङ्क यू। अब हामी क्लास सुरु गरौँ हाम्रो क्लासतिर। ल, हाम्रो आजको क्लास छ विशेष गरी हामीले यो सन्डे हाम्रो स्टुडेन्टहरूलाई गराएको क्वेसन हो, यो हल गर्न गइरहेछु, विशेष ध्यान दिनु होला है त। हाम्रो नम्बर वानमा छ इरेस इभन एकदेखि दुई नम्बर थाउम खुरिमुल खुरुल इको तलको हरफलाई पढेर खाथुन गसिल उस्तै कुरा चाहिँ खोरोसिप्सियो छान्नुहोस् भनेको छ। नम्बर एकमा हामीले उस्तै कुरा छान्नुपर्नेछ है त। छानुन म चाहिँ यो जुमुन आज भोलि हाङ्गुक सानाक इङ्ग्ल्या खुङ्गानी कोरियन मानव संशोधन विभागमा एचआरडीमा सिन्छाङुल हेसा आवेदन फर्म भरेर अथवा निवेदन गरेर छादोङचा छङ्बी खेउगुल कार मेकानिक तालिम चाहिँ फाटको सुविधा लिइरहेको छु। छिगुमुन अहिले हानुन गर्ने इल्गुवा कामसँग चाहिँ फिसु थिएछ उस्तै भएर ए हागी बुझ्नलाई सिटको सजिलो पनि भएर छेमी सुविधा रमाइलो पनि भइरहेको छ। अपुए काममा फिरिहान आवश्यक भएको खिसुल्दो सिप पनि छुवा जस राम्रो हुँदै गएर खोङजाङजाङ निम्केछ। फ्याक्ट्री म्यानेजर ज्यू मार्फत चाहिँ यो केसले लाइबाट धेरै अर्थ लाउँछ। फ्याक्ट्री म्यानेजर ज्यू मार्फत चाहिँ छिङछान प्रशंसा तारिफहरू पनि मानी थुरा सुनिदा धेरै सुन्न पाए धेरै सुने खुरिगो। अनि त्यसपछि कि खेयुगुन यो तालिम चाहिँ नाजुङ्गे भोलि पर्सि खोयाङे आफ्नो जन्मस्थलमा, म अहिले कर्मथलोमा छु, पछि मेरो जन्मथलोमा थोरा गाँस फर्की गएर इरु खुहातेदो काम खोज्ने बेलामा पनि थौमी सहयोग थुलगा खासु नि त हुन्छ जस्तो छ। एकचोटि फेरि मैले सर पढिदिएँ ल, अनि त्यसपछि हामी मुनिकोलाई हेरौँ अप्सनहरू। म चाहिँ अहिले कोरियन मानव संशोधन विभागमा आवेदन फर्म भरेर गाडी मर्मतको तालिम लिइरहेको छु। अहिले गर्ने कामसँग उस्तै भएर बुझ्नलाई सजिलो भएर रमाइलो पनि छ। काममा आवश्यक भएको सिप पनि राम्रो हुँदै गएर अजिदा आइदछ, जसमा फ्याक्ट्री म्यानेजर ज्यू मार्फत चाहिँ प्रशंसा पनि धेरै सुन्न पाएँ। अनि यो तालिम चाहिँ भोलि पर्सि म जन्मस्थल फर्की गएर काम खोज्ने बेलामा पनि सहयोग हुन्छ जस्तो छ। नम्बर एकमा चाहिँ अप्सन पढ्दै जाउँ, मैले अप्सन पढिदिएँ। खोयाङे थोरा खान हुए गाउँमा फर्की गएपछि खेउगुल फादुल गम्निद तालिम लिनेछु भनेर छ। हो, गाउँमा गछि लिन्छ त्यो मान्छेले लिँदैन, तालिम त अहिले नै लिइरहेको छ। अप्सन दुईमा छ खेयुक्ते मुने तालिमकै कारणले इरुल काम चाहिँ थ अझै अझै अरू झन् छारागे राम्रो गर्न हागे देश छ। राम्रो गर्न सक्ने भए अब त राम्रो गर्ने भए, पहिला म खासै राम्रो गर्दिनँ थिएँ, अहिले चाहिँ यो तालिम लिएपछि एकदम राम्रो काम पर्फेक्ट गर्न थालेँ। नम्बर तिनमा छ सिन्साङ हान सुअप थप्पुने निवेदन गरेकै कक्षाको कारणले खिसुल्जा म चाहिँ टेक्निसियन थै सुविधा भइसकेँ भने चाहिँ यो भएको छैन, ऊ भएको भए त किन तालिम लिनु है, तालिम लिँदैन नि त्यही भएर भएन। अप्सन नम्बर चारमा छ खोङजाङजाङ निम एगेस फ्याक्ट्री म्यानेजर ज्यू मार्फत चाहिँ छादुङचा छङ्बी कार मर्मतको सुअप तालिम चाहिँ थुत्सुनिदा लिन्छु, जसमा सुअपमा चाहिँ के लाग्छ जहिले पनि थुत्ताको प्रयोग हुन्छ है त, जसरी सियाममा फोदाको प्रयोग हुन्छ म्यान्जप अन्तर्वार्ता लिनु फोदाको प्रयोग हुन्छ हुन्छ त्यसरी नै यो सुअपमा चाहिँ के लाग्छ थुत्ताको प्रयोग हुन्छ है त। अब छ यहाँनिर फेरि अप्सनहरू छ, अब
यो मान्छे त के हो त भन्दाखेरि यो मान्छेले तालिम दिइरहेको छ, यो मान्छेले अब लिने हो त, होइन नि त, गाउँ गएर लिने पनि होइन, त्यो पनि मिलेन, यो मिलेन हो। अब त्यसो भए तालिमकै कारणले काम चाहिँ अझै राम्रो भएको त यो मान्छेको, अलरेडी के हो त यो अलरेडी राम्रो भएको छ, काममा आवश्यक परेको सिप पनि राम्रो हुँदै गएर अनि काम राम्रो गरेर चाहिँ के भयो त उसलाई फ्याक्ट्रीको म्यानेजरज्यूले चाहिँ तारिफ पनि गर्दै जानुभयो अरे। त्यही भएर अप्सन नम्बर दुईको निवेदन का भएको कारण टेक्निसियन भएको पनि छैन, यो पनि भएन। अनि अर्को छ यहाँनिर फ्याक्ट्री म्यानेजर जिउ मास्टर चाहिँ गाडी मर्मत तालिम लिँदैनन्, उसले कहाँबाट लिन्छन्, एचआर कोरियन मानव संसाधन विभाग मार्फत चाहिँ उसले तालिम लिएर चाहिँ यो पनि मिलेन। अप्सन नम्बर कतिको दुईको। ओके नम्बर दुईलाई हेर, फेरि नम्बर दुईमा छ छनुन, म चाहिँ खागु खोङजाङ्गे छ फर्निचर कारखानामा छुइजी खान्जी नजिन्जिन्जी एक हो है त, जहिले पनि यो समय अवधिको अगाडि आउँछ नि, जहिले पनि नजिउन्जी नजिन्जेले एक हो भन्ने अर्थ दिन्छ, जसमा म चाहिँ फर्निचर कारखानामा रोजगारी गरेको अथवा काम गरेको सेदाल 3 महिना छङ्दो जति थय सुनिदा भइसक्यो, यो जुन आजभोलि चाहिँ नामुरुल रुख अथवा काठहरूलाई छारुगो काटेर फेन्थु छिरादा, फेन्थुरुल हादा पनि हुन्छ, छिलादा पनि पेन्टिङ गर्नु कलर गर्ने इरुल काम चाहिँ फान्जाङ निम्के भनेको क्याप्टेन ज्यू मार्फत चाहिँ फेउगो इसुविधा सिकिरहेको छु। ठाउँ बुथ अबदेखि चाहिँ थुरिल्लो भनेको ड्रिल क्या, पल बनाउने मेसिन, ड्रिलद्वारा चाहिँ खुमाउ पुल दुलो तुनुन बनाउने छागब्दो काम पनि फेउल गसिनिदा सिक्ने कुरा हो। छौँ इरा फर्स्ट टाइम भएर छौँ थोरै सथुजीमान भनेको सिपबिन भए तापनि गल्ती गरे तापनि छिक्चाङ फुनुगी कार्यस्थलको वातावरण चाहिँ छुवासा राम्रो भएर इराल हाल सुशुल्क थाछुने त काम चाहिँ राम्रो गर्न सकिन्छ जस्तो छ। यसलाई फेरि एकचोटि सर भने मैले, म चाहिँ फर्निचर कारखानामा काम गरेको 3 महिना जति भइसक्यो, आज चाहिँ रुख काट्ने काम अनि पेन्टिङ गर्ने काम, ए आजभोलि चाहिँ रुख काट्ने काम र पेन्टिङ गर्ने काम चाहिँ फ्याक्ट्री म्यानेजर ज्यू मार्फत चाहिँ सिकिरहेको छु, अबदेखि चाहिँ ड्रिलद्वारा दुलो पार्ने काम पनि सिक्ने कुरा हो। पहिलोपटक भएर केही गल्ती गरे तापनि कार्यस्थलको वातावरणहरू चाहिँ सिपबिन भए तापनि है, यो सथुरु धानेको सिपबिन हुनु जसमा लाग्छ, अनि चाहिँ अर्को छ वातावरण राम्रो भएको कारणले काम चाहिँ राम्रै गर्न सकिन्छ जस्तो छ। अप्सन पढौँ ल, नम्बर एकको अप्सन छ हाम्रो ई सारामुन, यो मान्छे चाहिँ खुमाङल तुनुन भनेको दुलो पार्ने छागबुल काम चाहिँ हामीले त काम गर्छ नि त गर्दैन, यो मान्छेले के हो त अब मात्रै दुलो पार्ने काम चाहिँ के गर्छ सिक्ने कुरा हो यहाँनिर भनेर यसले गरेको छैन। नम्बर दुईमा छ ई सारामुन, यो मान्छेले चाहिँ खागु मान्दुनुन फर्निचर बनाउने इल काम चाहिँ छारा चाहिँ सुनिदा राम्रो गर्न सक्छ अरे, राम्रो गर्न सक्छ सक्दैन, किनभने राम्रो गर्न सिक्ने सक्ने मान्छेले किन तालिम लिनु सिक्नै पर्दैन हो कि होइन, उता भर्खर काट काट्ने काम अनि यता पेन्टिङ गर्ने काम गर्दैछ सिक्दैछ हो फ्याक्ट्री म्यानेजर सरी क्याप्टेन मार्फत, त्यही भएर त्यो पनि भएन। नम्बर तिनमा छ ई सारामुन, यो मान्छेले चाहिँ फान्जा निम के छ क्याप्टेन मार्फत चाहिँ छारुनु निल काट्ने काम चाहिँ फेउगु इसुनिदा सिकिरहेको छ, उसले म्यानेजर सरी क्याप्टेनबाट के काम सिकिरहेको छ भन्दाखेरि काट काट्ने काम र पेन्टिङ गर्ने काम चाहिँ सिकिरहेको छ। नम्बर चारमा छ ई सारामिन, यो मान्छेले चाहिँ छिनान्दाल बुथा गएको महिनादेखि खागु खोङजाङेस फर्निचर कारखानामा चाहिँ हिराको इसुनिदा, यो गएको महिना हो त होइन, गएको महिना त यो अहिलेको महिना अनि यो अगाडिको महिनालाई चाहिँ गएको महिना भन्थ्यो, तर उता 3 महिना बितिसक्यो कि त्यही भएर गएको महिना पनि होइन, भनेपछि अप्सन नम्बर एकको पनि होइन दुईको पनि होइन। अप्सन नम्बर एकको पनि मिल्दै मिलेन, किनभने यो मान्छेले दुलो पार्ने काम गरे गर्छन् भने चाहिँ दुलो पार्ने त अब मात्रै सिक्ने हो, यो मान्छेले चाहिँ फर्निचर गर्ने फर्निचर बनाउने काम राम्रो गर्छ त्यो पनि होइन, यो मान्छेले चाहिँ क्याप्टेन ज्यू मार्फत चाहिँ काट्ने काम सिकिरहेको छ अलरेडी त्यही हो। र यो अन्तिममा छ यो मान्छे चाहिँ गत महिनादेखि होइन 3 महिना अघिदेखि चाहिँ काम गरिरहेछ है त, क्लियर भयो ल ठिक छ, अर्को नम्बरमा जाउँ है त। ए आउँदैछ ठिक छ ल, नम्बर तिनमा छ सामेसा साबन, ठाउँ सलम्याङ्गे तलको व्याख्याको बारेमा चाहिँ आल्माजुन औई मिल्ने शब्दलाई चाहिँ खोरसिप्सियो छानु सरेला। नम्बर तिनमा छ खापजागी अचानक थाछिदा गना चोट लागेको अथवा
आफू त्यानुन बिरामी पर्ने बेलामा फ्याउने खागी जाने हस्पिटलमा जानु पहिला अङ्गुप छछि भनेको आकस्मिक अथवा प्राथमिक उपचार यसलाई के भने प्राथमिक उपचार उपचार है त अङ्गुप छछि भनेको के प्राथमिक उपचार हार गर्न फारो तुरुन्तै यागुल औषधिलाई सिल्सिन इतरक भनेको चाहिँ औषधिलाई प्रयोग गर्न सक्ने गरी फोगन हानुन भनेको स्टोर गर्ने भण्डारण गर्ने साङ्जा इम्निदा बाकासु है त यसलाई सर नेपालीमा पढेँ मैले फेरि नेपालीमा पढेँ अचानक चोट लाग्ने बेला अथवा बिरामीहरू पर्दाखेरि हस्पिटलमा जानु अघि प्राथमिक उपचार अथवा घरैमा उपचार गर्नको लागि चाहिँ तुरुन्तै औषधिलाई प्रयोग गर्न सक्ने गरी स्टोर गर्ने बाकासलाई के भनिन्छ भन्ने कुरा है त यहाँ छ नम्बर एकको अप्सनमा छ खङ्गुहाम औजर बक्स अङ्गुप साङ्जा भनेको प्राथमिक उपचार राख्ने बक्स प्राथमिक उपचारको लागि सामग्री राख्ने बक्स अङ्गुप छ भनेको एम्बुलेन्स सोभाङ छ भनेको दमकल गाडी के हो त यो अलरेडी तपाईँले अलरेडी पत्ता लगाइसक्नु भयो यो के हो त आकस्मिक प्राथमिक उपचार राख्नको लागि के चाहिन्छ यो चाहिन्छ है त खङ्गुहाम भनेको टुल बक्स यो मिलेन एम्बुलेन्स पनि मिलेन अर्को दमकलको पनि मिलेन ओके हामी अर्को नेक्स्टमा जान्छौँ है हाम्रो नम्बर चारमा जाउँ फेरि यहाँनिर माथि चारमा छ छेरियु खिगान बसोबास गर्ने अवधि चाहिँ माल्योहान समाप्त हुने थुङ इत्यादि छेरियु छाग्याकी भनेको बसाइको योग्यता नै अप्सी नभए भनेको बसाइको योग्यता नै नदेखिन ममुरु स्थिन भनेको रहिरहनु ममुरु जाने के हो रहिरहने साङ्खे अवस्थालाई चाहिँ मारामिदा भनिन्छ अरे यसलाई चाहिँ सरल पढे बसाइको अवधि समाप्त हुने आदि बसाइको योग्यता नै नभइकन रहिरहने अवस्थालाई के भनिन्छ भनेर हाम्रो माथिको छ त्यसको आधारमा हामीले छान्ने नम्बर अप्सन नम्बर एकमा छ हाफ अफ छेरियु कानुनिक बसाइ अथवा वैधानिक बसाइ जसमा चाहिँ लिगलमा पर्छ भने फुलब भने चाहिँ यहाँनिर चाहिँ फुलब गैर कानुनी बसाइ इलिगलको बसाइ अर्कोमा छ नम्बर तिनमा छाचिन छुल्कु कालनको स्वेच्छाले आफ्नै इच्छाले स्वदेश फर्कनु नम्बर चारमा चाहिँ खाङ्जे छुर्कु भनेको जबरजस्ती देश निकाला गरिदिनु भने चाहिँ अलरेडी अब तपाईँलाई थाहा भइसक्यो यो अप्सन कुन होला त यदि बसाइको योग्यता पनि दिएको छैन तर लुकेर बस्नु त्यहीँ रहिरहनु अवस्थालाई के भनिन्छ अवैधानिक बसाइ भनिन्छ है त यसलाई अप्सन अब यो कुनै पनि मिल्दैन नम्बर अर्कोमा जाउँ ल चारदेखि पाँच ए सरी पाँचदेखि छमा थाउङ खुडिमुल फुगो तलको चित्रलाई हेरेर मान्नुन थाना मिल्ने शब्दलाई खोरो सिप्सियो छान्नुहोस् नम्बर पाँचमा छ यो मान्छेले यसलाई के गर्दैछ पैसा पठाइरहेको छ यो मान्छेले यसलाई पैसा पठाउँदैछ पैसा पठाउनलाई अब के भनिन्छ यहाँ हेरौँ अप्सनहरू छ इप्कुम आधा इप्कुम हागो सुमिदा बच्चा गइरहेछ जसको चाहिँ सिमिलर रुमी के हो छक्कुम है त छक्कुम हाँदा भनेको पनि के हो यो बचत गर्नु यसको सिमिलर रोड मिनिङमा पर्छ भने नम्बर दुईमा छ छुगुम हाँदा भनेको पैसा झिक्नु छुगुम हाँदा के गर्नु पैसा झिक्नु पैसा झिक्नुलाई पेरा अर्को छात्ता पनि हुन्छ है र यिनीहरू चाहिँ के हो यसको सिमिलर रोड मिनिङ हो नम्बर तिनमा छ सोङ्गुम हाँदा रेमिटेन्स गर्नु रेमिटेन्स गर्नु के हो थोनी फोनेदा पनि हुन्छ है र थोनी फोनेदा पनि हो पैसा पठाउनुलाई अर्को छ नम्बर चारमा थेछु लादा ऋण लिनु भने चाहिँ अप्सन नम्बर कतिको रह्यो त अब अप्सन नम्बर सिधै तिनको यो पनि मिलेन यो पनि मिलेन सङ्गु मादा अर्को नम्बरमा हेरौँ ल नम्बर छमा छ ल नम्बर छमा छ यो के हो त बाँस बाँसलाई के भन्छ थे नामु भनिन्छ है त बाँसलाई अब हामीले रुखगन्दीमा परेछौँ रुखगन्दी भने के हो त खुरु हो जसमा चाहिँ थे नामुगा सेगे तिनवटा छन् तिनवटा त तिनवटै भनिरहेको छ तर योमा गेमा गन्ती हुँदैन यो गे भनेको विशेष गरी चिजबिज मसिना वस्तुहरूलाई मात्रै गन्ती हुन्छ नम्बर दुईमा छ थे नामु से खान यो खान भनेको त के हो त खुट्किला सिडीहरूको गन्ती अथवा यस्तो ऱ्याकहरूको पुरै तलाहरूको गन्ती यो ऱ्याक भयो भने एक तला दुई तला तिन तला यस्तो गन्तीमा चाहिँ खानको गन्ती हुन्छ है त नम्बर तिनमा छ थे नामुका से खुरु स्मृता भनेको रुबा बाँस चाहिँ कतिवटा छन् तिनवटा छ एउटा दुईवटा तिनवटा हो अलरेडी हो भने नम्बर चारमा छ थे नामुका से चारु यो चाहिँ लम्बाकार वस्तु हो तर रुख अलरेडी केमा गन्ती हुन्छ हामीलाई यहाँ खुरुमा गन्ती हुन्छ है त त्यही भएर अप्सन नम्बर कतिको हो त यो नम्बर तिनको यो तिनटै मिलेन
अर्को नम्बर जाउँ फेरि, नम्बर 7 देखि 8 मा थाउम छिल्मुने तलको प्रश्नको थाफा सिप्सियो जवाफ दिनुहोस्। नम्बर 7 मा छ, थाम थाना वा तलको शब्दसँग खन्ने इन्धन सम्बन्धित हुने गसन क्रिया चाहिँ मौसमिका के हो अरे ल? यो फोलिङ, फोलिङ भनेको त फोलिङ, त्यो बोलिङ गरेर पर लगाएर टक्कै त्यसलाई लडाउनु लागि हुन्छ बोलिङ। हाँदा पनि खेल्नु नै हो, थाहा पनि साइक्लिङहरू खेल्नु, अलरेडी ज छिदा पनि खेल्नु, बजाउनु, छाप्दा भनेको समान। यो फोलिङको जोडी के हो त अलरेडी के हो, यो छिदालाई मात्रै जोडिन्छ है त। यसले चाहिँ के हुन्छ फोलिङमा छिदा, कुनै पनि चिजहरू चाहिँ यदि शरीरले आफ्नै शरीरले डाइरेक्ट छुएर खेलिँदैन भने हामीले एउटा बलको स्पर्शले त्यसलाई लडाउने हो, त्यो लडाउनेलाई हातैले टच गरिँदैन भने चाहिँ त्यति बेला के लाग्छ जहिले पनि छिदाको। यो गिटार बजाउनु पनि हो, कुनै पनि चिजहरू छर्कनु पनि छिदा है त। हाँदा चाहिँ के हो त, ढुङ्गु हाँदा, छिक्कु हाँदा, फेगु हाँदा, यस्तोमा लाग्छ नि। थादा चाहिँ छादन गा सुखी सुखेतु, छाप्दा त समात्नु भयो नि। अप्सन नम्बर, त्यही भएर अप्सन नम्बर कतिको लाग्छ यहाँनिर अलरेडी 3 को लाग्छ है त छिदा। अर्को नम्बर जाउँ हामी, छर्दैन म्याम यो। अप्सन नम्बर 8 मा छ ल, तल हेरौँ, थाम थाना उही तलको शब्दको फिसु थानमाल भने कस्तो कुरा, सिमिलर वर्ड मिनिङ चाहिँ मौसमिका के हो अरे ल? आल्था, आल्था भने के हुनु, सिकिस्त बिरामी हुनु, बिरामी हुनुलाई के भन्छ आल्था, बिरामी हुनु। अब हामीले यहाँ फेनान हादानीको सर्च हुनु, यसले नेगेटिभ बुझाउँदैन, यो फेनान हादानीको यहाँ आन आयो या नेगेटिभ भन्ने हुँदैन, यसलाई फेनान हादा भनेको के हो त, यो अलरेडी सर्च हुनु नै हो। यो फ्यान हादा भने सर्च सजिलो हुनु, फ्यान छान्ता भनेको बिरामी हुने, यहाँ फ्यान छान्ता भने के हो त बिरामी हुनु, तर हामीले बुकमा चाहिँ के हो त फ्यान छानमा पनि उसिदा हेरेको थियो अनि यो याद हुन्छ, यो फ्यान छान्ता भने त होइन होला भने नि, यो सी र उसी चाहिँ कहाँबाट आएको त उच्च आधारबाट आएको हुनाले यो फ्यान छान्ता भनेको बिरामी हुनु, सुलसुदा के हो त यो चाहिँ निराश हुनु, दुखी हुनु है त। एउटा अप्सन नम्बर अलरेडी यसको कति हो, फ्यान छान्ता, सजिलो छ, कुनै पनि होइन होला। ल हामी 9 देखि 12 मा छ यहाँनिर, न थिन खाने खाली ठाउँ छुरागालभित्र जाने खाजाङ सबैभन्दा आलमाजन गर्छन् मिल्ने कुरा मात्रै खोरो सिक्सियो छान्नुहोस् भनेको छ ल। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्ने है त। नम्बर 9 मा छ, हाङ्गुकै कोरियाको छियाछल सबै रेत र फसुएसन बसमा चाहिँ नोइन वृद्धा र मोमी शरीर या खाँदा भने या खाँदा के हुनु कमजोर हुनु है त, खाँगादा भनेको बलियो हुनु, खाँगादा चाहिँ बलियो हुनु, या खाँदा भनेको यसको अपोजिट वर्ड के हो त, या खाँदा चाहिँ कमजोर हुनु भनेको शरीर कमजोरी गुण दुरेगे व्यक्तिहरूको लागि चाहिँ नयाँ शासक भनेको आरक्षक सिटहरू भएर इगो भएर इरान यस्तो छ सकेनन् सिटमा चाहिँ सारामी मान्छेहरू अफसुल्ते नहुने बेलामा छामकान एकैछिन अन्तरादो बसे पनि इरान साराम दुरुन यस्ता शरीर अशक्त वृद्धा मान्छेहरूलाई फोमेन देख्यो भने चाहिँ छारिरुल सिट से ड्याक्टेस हामिदा अरे थिवा थुदा खाली गरिराख्नुपर्छ। अर्को छ नम्बर 2 मा, एक आधा बुकिङ गरिराख्नुपर्छ, छाजी आधा ओगटिराख्नुपर्छ, याङ्गो हे हामिदा सिट छोडिदिनुपर्छ, के भने त्यसलाई सर पर्दै है त। फेरि मैले कोरियाको मेट्रो र बसमा चाहिँ वृद्धा शरीर कमजोरी भएको व्यक्तिहरूको लागि आरक्षण सिटहरू रहेको छ, यस्ता सिटहरूमा चाहिँ मान्छे नहुने बेलामा एकैछिन बसिहाले पनि यस्ता शरीर अशक्त वृद्धा मान्छेलाई देख्थ्यौँ भने चाहिँ सिट चाहिँ के गर्नुपर्छ त अलरेडी छोडिदिनुपर्छ, आफू बसेको सिट छोड्नुलाई के भने याङ बहादा, त्यहाँ बस्नै नदिनुलाई चाहिँ के भने फेरि फ्युदा, खाली नै राख्नुलाई चाहिँ फ्युदा हो, याङ बहादा चाहिँ बसेर छोडिदिनुलाई चाहिँ के भने याङ बहादा। त्यही भएर अप्सन नम्बर अलरेडी कतिको 4 को, यिनीहरू लाग्दैन है त। यसले अब छ नम्बर अर्कोमा 10 नम्बरलाई हेर, फेरि रिहान र थुवान बिच वार्तालाप हुँदैछ, रिहानले भन्छ थुवानलाई, थुवानजी थुवानजी छिप छात्कीका घर खोज्दा चाहिँ अर्याची आना सयो गाह्रो भएन, तपाईँलाई मेरो घर खोज्दै आउँदा गाह्रो भएन रिहानजी भनेर सो थुवानजी भनेर सोधे रहेछ। अनि थुवानले भन्छ अनि यो होइन नि ड्यास ड्यास छाजा सयो खोजे नि भेटे नि है त, तुरुन्तै खोजे तुरुन्तै भेट्यो, फाङ्गुम भर्खरै खुम्बाङ तत्कालै तुरुन्तै मिरी अगावै इमी पनि अगावै ल। यहाँ छ तुवानजीले भन्छ, तुवा ए रियानले भन्दैछ तुवानलाई, तुवानजी घर खोज्न गाह्रो भएन
अनि थ्वाले भन्छ होइन ड्यास ड्यास भेटे नि अथवा खोजे नि भन्छ। अब यसलाई फाङ्गुम भर्खरै खुम्बाङ तत्कालाई इमी अगावै मि ए सरी मिरी अगावै इमी अगावै कुन लाउने त हामीले अभियसली खुम्बाङ। यो अब तपाईँहरूलाई अलिकति मनमा दोधार भइसक्यो होला खुम्बाङ र फाङ्गुम चाहिँ कसरी गर्ने त भनेर। यो फाङ्गुम भन्ने चाहिँ जहिले पनि पास्टमा मात्रै प्रयोग हुन्छ, केमा मात्रै पास्टमा मात्रै प्रयोग हुन्छ, तर खुम्बाङ चाहिँ पास्ट प्रिजेन्ट र फ्युचर सबैमा प्रयोग हुन्छ। यो फाङ्गुमले जहिले पनि समय धेरै लगायो भन्ने अर्थ लाउँछ, समय चाहिँ धेरै लाग्यो भन्ने अर्थ लाउँछ नि। यसले चाहिँ छोटो समयमा के छोटो समयमा तुरुन्तै छिट्टो, जसको अर्थ यो फाङ्गुमले चाहिँ भर्खरै भन्ने अर्थ लाउँछ। हामी नेपालीमा पनि के अर्थ लाउँछ, भर्खरै भर्खरै पाएको भनिन्छ नि, त्यस्तो अर्थ लाउँछ। खुम्बाङले चाहिँ तुरुन्तै क्या झट्टै भन्ने अर्थ लाउँछ है त। अब मिरी छ, यो मिरी र इमीको बारेमा थोरै मैले बुझाइदिएँ अलिकति सर्टकटमा। इमी र मिरी पनि अगावै अगावै हो कस्तोमा लाग्छ भनेदेखि विशेष थोरै मैले सर्टकटमा मात्रै है ल, मैले जस्तो स्पेसल क्लासमा मैले मजाले बुझाएको छु तपाईँलाई चाहिँ यहाँनिर मजाले क्लियर गरिराख्न सक्दिनँ, त्यसले गर्दाखेरि थोरै सर्टकटमा तपाईँलाई भोलि गएर काम लाग्न सक्छ बुझाइदिएँ मैले। यो मिरी चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि भोलि हुने कामहरूमा चाहिँ जहिले पनि भोलि हुने कामहरूमा आजै अगावै पहिले नै गर्नुपर्ने छ। जस्तै फल्नाले चाहिँ अगावैदेखि परीक्षाको तयारी गरिरहेको छ भरे भने चाहिँ जहिले पनि मिरी लाग्छ, र टिकट चाहिँ अगावै काट्नुपर्छ है, भोलि जाने टिकट अगावै काट्नुपर्छ भनेर सल्लाह सुझाव दिँदा पनि मिरीको प्रयोग हुन्छ। तर इमी चाहिँ जुनै पनि काम पुरा भइसकेको, यसले पास्टेसमा मात्रै लाग्छ, पुरा भइसक्यो जुन चाहिँ काम पुरा भएको भन्ने अर्थ लाग्छ है त। यसले पुरा भएको जसलाई फर्केर आउन सकिँदैन परिवर्तन गर्न नमिल्नेमा चाहिँ यो पास्ट टेन्समा मात्रै प्रयोग हुन्छ, यो चाहिँ प्रेजेन्टमा पनि फ्युचरमा पनि प्रयोग हुन्छ यो मिरी है त। यतिलाई अप्सन नम्बर त्यही हाम्रो कतिको लाग्छ, यो अलरेडी दुईको एन्सर छ है त। अब जाउँ नम्बर एघारमा, यहाँनिर छ एघारमा गाले भनेछ नालाई रिहान सिनुन, रिहान जी चाहिँ छुमारे सप्तान्तमा फोथोङ प्राय मोहे हो, के गर्नुहुन्छ रिहानजी तपाईँ सप्तान्तमा के गर्नुहुन्छ। नाले भन्छ छन् म चाहिँ उन्दोङुल भनेको कसरतहरू व्यायामहरू ड्यास ड्यास छुरो प्राय उन्दोङ हे प्राय कसरत गर्छु खेल खेल्छु। यहाँ अप्सनमा छ अब छुवाहा र मन पर्न, छुवाहेछ मन परेको कारण, छुवाहागो मन परेर, अर्को छ यहाँ छुवाहा मेन मन पर्यो भन्ने अर्थ छ है त। यहाँ लास्टमा चाहिँ त्यहाँ अलिकति उयो भयो होला। अब यस्तोमा चाहिँ के लाउने भनेर अलिकति मैले भए, यो एक र यो चारको त लाग्दै लाग्दैन, किनभने यो चाहिँ यो मन पर्न यो मन पर्यो भन्ने त लाग्दै लाग्दैन। अब हामीलाई बाँकी रह्यो यो एक र दुईमा, यसरी दुई र तिनमा गो लाउने कि असास लाउने भनेर थोरै कन्फ्युज हुनुहुन्छ। जहिले पनि कारण बताउने शब्दहरूमा दुईवटा वाक्यको अन्तर सम्बन्ध हुँदाखेरि जहिले पनि केलाई जोड्ने असासलाई जोड्नुपर्छ हुन्छ, जसमा चाहिँ किन प्राय कसरत गर्छौ त भन्दाखेरि मन परेको कारणले गर्छु नि त भनेर। यो अगाडिको वाक्यले पछाडिको वाक्यले सोद्धाखेरि अगाडिको वाक्यले जवाफ दिइरहेछ भने त्यति बेला के को प्रयोग गर्ने हामीले जहिले असाहसलाई, अनि यो गोको प्रयोग हुँदैन है। त्यही के को हुन्छ अप्सन नम्बर, त्यही भएर दुईको राइट एन्सर हुन्छ छोआ हेछ म चाहिँ प्राय कसरत गर्न मन परेर कसरत गर्छु। ठिक छ ल, अब हामी यहाँ तेह्रदेखि सोह्रसम्म जाने है त। तेह्रदेखि सोह्रसम्म भन्छ थाउन छिल्मुने तलको प्रश्नको थापा सिप्सियो जवाफ दिनुहोस् है। अरे नम्बर तेह्रमा चाहिँ तपाईँलाई फाइनलमा प्रायः सोधिरहने प्रश्नहरू पर्छ यिनीहरू चाहिँ है त। यो तेह्रको चौधको खालि प्रश्न, तेह्र चौध खालि प्रश्न, पन्ध्र खालि प्रश्न चाहिँ बारम्बार सोधिरहेको प्रश्नहरू पर्छ है त। ए फ्यौजी नुन यो चिन्हले चाहिँ मुसिम तुसिमीका कुन अर्थ लगाउँछ भनेर छ। यो चाहिँ प्रायः के हो त, यो रोडमा राखेको चिन्ह हुन्छ जसमा चाहिँ मुनि रोड हुन्छ अनि माथिबाट खस्ने वस्तु है यो, माथिबाट ढिस्काहरू झर्छ अथवा माथिबाट कुनै पनि सामानहरू खस्छ अनि चोट लाग्न सक्छ भनेर यो चाहिँ यो सावधानी होसियार गराउनको लागि चेतावनी दिने एउटा तस्बिर हो यो चाहिँ है त। यो माथिबाट सामानहरू खस्छ भन्ने चेतावनी हो। अब अप्सन नम्बर एकमा छ यहाँनिर पौन छेङ्गो भनेको उच्चतम तापक्रमको चेतावनी, अत्यधिक अधिक तापक्रमहरूको उच्च हुनेको चेतावनी छेङ्गो चेतावनी। नम्बर दुईमा छौन छेङ्गो भनेको न्यूनतम तापक्रमको चेतावनी। नम्बर तिनमा छ नाखामुल भनेको खस्ने वस्तु सम्बन्धी चेतावनी। नम्बर चारमा छ मङ्गजुन्याङ भनेको शारीरिक सन्तुलन चाहिँ साङ्सिल आधानिको गुम्नु हराउने चेतावनी है त। यो के हो त अलरेडी हाम्रो यो खस्ने वस्तुबाट सावधानी चेतावनी। नम्बर एकको छ
त्यो उच्चतम तापक्रमबाट जोगिनु भनेको यो न्यूनतम तापक्रमबाट जोगिनु, यो शारीरिक सन्तुलन गुम्ने ठाउँबाट जोगिनु। अब शरीरको सन्तुलन चाहिँ कति बेला गुम्छ भन्दाखेरि बढी भिरामिड, बढी चेपाचेप भएको ठाउँमा, अनि अन्डरमा अन्डरग्राउन्ड मुनितिर कामहरू गर्ने त्यस्तो बेला चाहिँ के हुन्छ त, हामीले पर्याप्त रूपमा हावाहरूको ओहोरदोहोर भएन भने त्यस्तो बेला पनि मान्छे बेहोस हुनसक्छ। त्यस्तोबाट चाहिँ जोगिनु भन्ने कुरा है। त्यति अर्को छ 14 नम्बरलाई, फेरि हेर हामी 14 नम्बर छ इसारामै। यो खालको प्रश्न हुन्छ जहिले पनि हामी प्रश्न एकदम क्लियर हुने गर्नुपर्छ, नत्र भए गाह्रो हुन्छ। यो प्रश्न एकदम सजिलो हुन्छ, प्रश्न चाहिँ मजाले पढ्नु पर्यो है त। इसारामै यो मान्छेको छिग भनेको पेसा, छिग भनेको पेसा, यो मान्छेको पेसा चाहिँ मसिनिका के हो भनेर। अब पेसा के हो भने त यहाँ हाक्सेङजुङ भनेको आइडेन्टिटी, विद्यार्थीको आइडेन्टिटी कार्ड हो कि होइन भने चाहिँ हामीले अलरेडी आइसक्यो एन्सर त तै पनि हेरेर हेरौँ त। इरुम भनेको नाम छिउन हो उसको नाम। फुक्चाक उसको देश चाहिँ कहाँ हो भनेको मिगुम, अमेरिकाको मान्छे यो छिउन भन्ने मान्छे चाहिँ। सिङ्गेम वरिल उसको डेट अफ बर्थ चाहिँ कहिले हो त, 1994 साल 4 महिनाको 11 गते उसको डेट अफ बर्थ हो। हाङ्गुको छेवाके भनेको कोरियाको विश्वविद्यालय अथवा कोरियन कलेजको। खुक्जे खेकवान भनेको चाहिँ अन्तर्राष्ट्रिय तालिम संस्थामा उसले यो तालिमहरू लिइरहेको छन्, कुनै पनि कुराको तालिम लिइरहेको छ, त्यसको आइडेन्टिटी कार्ड है त। अब छ यहाँनिर नम्बर अप्सन एकमा छ उसको पेसा के हो, हामीलाई सोधे के हो त पेसा, उसले गर्ने काम चाहिँ के हो पेसा हो कि होइन। वेसा वान कम्पनीको कर्मचारी, यसरी कम्पनीको कर्मचारी। हाफसेङ विद्यार्थी, खेसा शिक्षिका, मिगुक अमेरिका। उसको पेसा के हो त, कम्पनी कर्मचारी हो होइन, ऊ त के हो त हाक्सेङ जुङ हो। हाक्सेङ जुङ भन्ने बित्तिकै यो विद्यार्थीको आइडेन्टिटी कार्ड भन्छ, ऊको हो विद्यार्थी हो। अलरेडी के हो त यो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, अलरेडी के हो त उसको पेसा चाहिँ के हो विद्यार्थी। अब हेर नम्बर 15 लाई पनि। नम्बर 15 मा छ फेरि यो खालको प्रश्न प्रायः सोधिरहेको हुन्छ, यसलाई मजाले हेर्नु है त। यो विशेष गरी तपाईँलाई बुझ्न सजिलोको लागि, तपाईँहरू कतिजना झुक्किनु भएको प्रश्नहरू होला, यसलाई मजाले मैले हल गरेँ है त। थाउमुल इको तलाकोलाई पढेर सल्म्याङ्ग्रो व्याख्याबाट चाहिँ मान्नुन गसिल मिल्ने कुरा मात्रै छान्नुहोस् है, अथवा के हो भनेर है त, मिल्ने कुरा के हो। नेबोग्याक भनेको औषधिको विषयमा छ। सुफिका भन्ने मान्छेले चाहिँ औषधि, औषधि खाने मान्छे को भनेदेखि सुफिका हो। युङफ प्रयोग गर्ने तरिका, औषधि चाहिँ कसरी खाने भन्दाखेरि हारु एक दिनमा यी वे दुई पटक खाने, कतिपटक दिनको दुई पटकको दरले खाने। अब दुई पटक त खाने, आछिम बिहान, छम्छिम दिउँसो, छनेक साँझ, बिहान दिउँसो बेलुका। तर हामीले जहिले पनि यो चाहिँ यसरी जब गोलो लाउँछ यसलाई गोलो लगाउनलाई फोकस गर्नुपर्ने हुन्छ, दुई ठाउँमा गोलो लाग्छ हो, बिहान र बेलुका मात्रै खाने, दिउँसो खाना औषधि नखाने। सा इलगुन भनेको कति दिनसम्म खाने, 4 दिनसम्म औषधि चाहिँ लगातार 4 दिनसम्म दिनको दुई पटकको दरले खाने। मे भनेको हरेक सिक्चन सिकु, खाना खानु अघि र पछिको कुरामा चाहिँ सिक्चनमा गोलो लागेको छ, खाना खानु अघि मात्रै खाने, खाना पछि नखाने। सामसी बुन 30 मिनट अगाडि नै खाने भनेको खाना खानुभन्दा आधा घन्टा अगाडि औषधि खानुपर्छ अरे। अर्को छ इल वे भनेको एक पटक खाँदाखेरि, दिनमा दुई पटक खानुपर्छ, एक पटकमा इल फोसिक एक ट्याब्लेटको दरले, एक पिल्सको दरले फोग्यङ प्रयोग गर्ने औषधि चाहिँ खाने। मुर्यागुन भनेको झोलिलो औषधि, भिटामिन सिटामिन के दिएको हुनसक्छ, त्यो झोलिलो औषधि चाहिँ झोलवाला औषधि, यो चाहिँ ट्याब्लेट औषधि हो। ए झोलवाला औषधि हारु दिनमा हानबन एकचोटि खाने, छागी जाने सुत्नु अघि भने चाहिँ अब बिहान खाने कि बेलुका खाने भनेर सोध्नु, फेरि सुत्न त बिरामी मान्छे जहिले पनि सुत्छ भन्ने होइन, कहिले त बेलुका सुत्नु अघि कुरा भएपछि बेलुका मात्रै खाने। हाङ्गुक याङ्गुक भनेको कोरियाको यो औषधि पसल हो, बुझ्नुभयो होला किनभने। अब त्यसो भए हामी कहाँ जाउँ, यहाँनिर अप्सनमा जाउँ, अप्सनलाई हेरौँ। यहाँनिर मुल्यागुन झोलिलो औषधि चाहिँ आछिमे बिहान हानबन एकपटक मक्सुम लिँदा खान्छन् अरे हो, झोलिलो औषधि बिहान खाने हो होइन, सुत्नु अघि खाने हो। नमदेमा फाबुल मक्की जाने खाना खानु अघि यागुल औषधि चाहिँ मक्सुम लिँदा खान्छन् अरे हो, किनभने हामीलाई यहाँनिर हेर्नु त सिक्कु र सिक्चनमा हामीले यस्तोमा चाहिँ जहिले पनि गोलो लागेको छ भने त्यसलाई फोकस गर्नुपर्छ, त्यसलाई ध्यान दिनुपर्छ है त। यो उसले औषधि कहिले खानुपर्छ, खाना खानु अघि नै खानुपर्छ, अलरेडी हाम्रो भइसक्यो भने। अप्सन अब 3 लाई हो, हारुए दिनमा ने बन 4 पटक खानुपर्छ अरे हो, दिनमा त हामीले 2 पटक मात्रै भनिन्छ, एक दिनमा 2 पटक खाने हो कि होइन, एक दिनमा 2 तर 4 पटक खानुहुन्छ भने। नम्बर 4 मा छ यागुन औषधि चाहिँ इथुल भनेको 2 दिन, हारु भनेको 1 दिन, इथुल भनेको 2 दिन है त, साउल भनेको 3 दिन,
नाउल भनेको 4 दिन दोगान सम्म मक्सुम दिँदा खान्छ 2 दिन मात्रै खान्छन् उले हैन कति दिन 4 दिन भनेछ अप्सन कति को हो त अप्सन नम्बर 2 को राइट आन्सर है त ल हामी 16 नम्बरमा जाउँ है त अब 16 नम्बरमा छ इछन इसिप न्यान्दोवी 2020 सालको खुग्गा ख्याल देश अनुसार छन्जा छेफुम इलेक्ट्रिक सामग्रीहरू चाहिँ कोरियाबाट सुसुरेक भनेको निर्यात गरेको रकमको थियान बारे सल्मेङ्गु र व्याख्याबाट मान्नुन थाना अझै मिल्ने गसुल कुरालाई चाहिँ मौसमिका के हो भनेर चाहिँ त त्यसलाई सरप पढे 2020 सालको देश अनुसार इलेक्ट्रिक सामग्रीलाई निर्यात गरेको रकमको बारेमा चाहिँ व्याख्याबाट मिल्ने कुरा छानु सरे यहाँनिर छ इछन इसिप ध्यान खुकाफल छन्जा छेपुन सुसुरेक भनेको रहेछ 2020 सालको देश अनुसार इलेक्ट्रिक सामग्रीको निर्यात रकम चाहिँ खानी एकनमा चाहिँ मान थल भनेको 10,000 डलर है त यहाँनिर त्यो चाहिँ राखेको छ नेपाल नेपालमा कति गरेछ यहाँसम्म सबैभन्दा बढीसम्म गरेछ सबैभन्दा धेरै नेपालमा है त हाम्रो नेपाल नम्बर वनमा नम्बर थेगुक थाइल्यान्डमा छ थाइल्यान्डमा कहाँसम्म गरेछ यहाँसम्म गरेछ अलिक क्लियर रहेछ चित्र नम्बर छुङ्गुक चाइनामा छ चाइनामा यहाँसम्म गरेछ थोरै झनै झनै इल्बन जापानमा चाहिँ यहाँसम्म गरेछ लगभग 500 डलर यता 700-800 डलर 900 डलर यता 1000 डलर उता त 1400-1500 डलरकै गरेछ अब हामी अप्सनहरू हेरौँ यहाँनिर नम्बर एकमा छ अप्सन थेगुगे थाइल्यान्डमा सरी थाइल्यान्डमा चाहिँ खाजा मानिस सबैभन्दा धेरै सुसुर हाय सुनिदा सुसुर हेड सुनिदा पनि हुन्छ यसलाई हेड सुनिदा पनि हुन्छ हेड पनि हुन्छ हायत सुनिदा पनि केही पनि फरक पर्दैन हेड सुनिदा है त भनेको थाइल्यान्डमा चाहिँ सबैभन्दा बढी निर्यात गरेको हो त सबैभन्दा बढी केमा नेपालमा हो थाइल्यान्डमा हुँदैन थाइल्यान्डमा त दोस्रोमा गरेको छ है नम्बर दुईमा छ छुङ्गुके चाइनामा चाहिँ थु बन्छ भनेको दोस्रो पटकमा चाहिँ माने धेरै सुसुर हाय सुनिदा निर्यात गरेको छ अरे दोस्रो पटकको धेरै त थाइल्यान्ड परिने हो कि पहिलो पटकको धेरै यता हाम्रो नेपाल परेको दोस्रोमा धेरै थाइल्यान्ड परेको त्यो पनि भयो नम्बर तिनमा छ इल्बोने जापानमा चाहिँ खाजाङ छक्के सबैभन्दा थोरै गरी सुसुर हाय सुनिदा निर्यात गरेको थियो अरे हो सबैभन्दा नेपाल टपमा आयो त्यसपछि थेगुकमा त्यसपछि छुङ्गुकमा त्यसपछि इल्बोन सबैभन्दा कम्ती कुनमा गरेको थियो इल्बोन जापानमै गरेको थियो नम्बर चारमा नेपाल नेपालमा चाहिँ थु बन्चे भनेको दोस्रो पटकमा चाहिँ छक्के थोरै गरी निर्यात गरेको थियो त्यो पनि होइन भनेपछि हजुरलाई थाहा भइसक्यो अप्सन कतिको त नम्बर तिनको इनर कुनै पनि मिल्दैन है त अप्सन नम्बर तिनको एन्सर अर्को नम्बर जाउँ नम्बर 17-18 रहेछ ल 17-18 छ फिन्काले थुरगाल खाली ठाउँभित्र जाने खाजङ सबैभन्दा अल्माजन गसिल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ नम्बर यहाँनिर हेर है त नम्बर 17 छ गाले भन्छ नालाई छुमारे सप्तान्तमा खाँचीसँगै कि सुक्सा छङ्सो हल्कायो होस्टलको सरसफाइ गरौँ कि गरौँ त भनेर सोद्धाखेरि नाले भन्छ ने हजुर हुन्छ खुरै हो त्यसै गरौँ न त खुरक सिधा त्यसै गरौँ खाँचीसँगै ड्याक्दा सरेर छङ्सो आमिदा सरसफाइ गर्छु छङ्सो आँसिदा सरसफाइ गरौँ छङ्सो हे सुमिदा सरसफाइ गरे छङ्सो हे आमिदा सरसफाइ गर्नुपर्छ अब उसले नै सरसफाइ गरौँ कि गरौँ त भनेर सोद्धाखेरि गर्नुपर्छ भन्नु मिल्दैन के भन्नुपर्छ हामीले अलरेडी गरौँ हुन्छ त्यसै गरौँ सँगै सरसफाइ गरौँ भनेर भने है त त्यही अप्सनहरू कतिको लाग्छ यहाँनिर अलरेडी 2 हुन्छ त्यसो भए सँगै सरसफाइ गरौँ यो पास्ट टेन्स त लाग्दै लाग्दैन यो पनि गर्छु पनि हुँदैन हो कि होइन गरौँ दुईजनै भएर सँगै भने चाहिँ गरौँ अब छ अर्कोमा नम्बर 18 पनि हेरिहालौँ ल हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले चाहिँ छौ माना सुल्तेदो फर्स्ट टाइममा पहिलोपटक मान्छेलाई भेट्दाखेरि पनि नाइल उमेर चाहिँ छाजु प्राय मुरबौनिदा सोधी हेर्ने चलन छ ड्याक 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 खाली ठाउँ रहेछ यहाँनिर हाम्रो नायिका उमेरले मानुन धेरै भएको सारम एगेनुन मानिसलाई चाहिँ यही भनेको शिष्टाचार यही भनेको शिष्टाचारको इत्के हुने गरी शिष्टाचार हुने खालको ह्याङदुङ ह्या हेदो यो व्यवहार गर्नुपर्छ क्रियाकलापहरू गर्नुपर्छ यसलाई सर नेपाली पर्छ है त कोरियामा चाहिँ पहिलोपटक भेट्ने बेलामा पनि उमेर प्राय सोधी हेर्छन् डेस डेस उमेरले चाहिँ धेरै भएको मान्छेलाई शिष्ट भाषाको प्रयोग गर्नुपर्ने अथवा शिष्टाचारको पालना गर्नुपर्छ भन्ने कुरा रहेछ है त जसमा चाहिँ अप्सनहरू खुले छ त्यस कारण त्यसैले विन्यामेन किनभने खुराना ए खुरानीका त्यसो भएकोले खुरानले भनेको तर पनि
यहाँ के लाने त कोरियन में कोरियन मान्छेले पहिलोपटक भेट्ने बेलामा पनि उमेर प्राय सोधी हेर्छन् किन भने भन्नु पर्यो यहाँ के भन्नु पर्यो किन भने किन चाहिँ त्यसरी सोच्छन् भनेर भन्दाखेरि उमेरले धेरै भएको मान्छेले चाहिँ शिष्टाचार हुने खालको व्यवहार गर्नुपर्छ त्यसैले है त अप्सन नम्बर फेभरेट कतिको लाग्छ हाम्रो अलरेडी अप्सन नम्बर दुईको अब हामी जाउँ नम्बर 19 र 20 मा छ थाउनखुरे इको तलको हरफलाई पढेर म चाहिँ थ्यानखुरिङ जी केको बारे हरफ हो त कुरुसिप सिओ छान्नु छ है दाउ टपिक हरफ केको बारेमा हो त्यसको बारेमा छान्ने मात्रै हाम्रो जहिले पनि यो खालको प्रश्नहरू हुन्छ नम्बर 19 मा छ इ गसुन यो कुरा चाहिँ छिप घर इना अथवा सिक्टाङ रेस्टुरेन्ट कि सुक्सा होस्टल खातुन गोसेस उस्तै ठाउँमा चाहिँ माने धेरै उम्सिगुल भनेको खानेकुराहरू मान्दुरसा बनाएर नामुन भनेको उब्रिएको बासिरहेको उम्सिगुल खानालाई चाहिँ ओरे दोङान लङ टाइमसम्म नोखो हालेर राखेर ठाउँमै पछि थासी फेरि मगुसी तुरो खान सक्ने गरी उम्सी खाना उम्न्योसु यो पदार्थ थुमुल इत्यादिलाई अरुमिना भनेको आइस अथवा ठिकेसिक भनेको उपकरण मेसिनको अथवा नेङ्जाङ्रो भनेको फ्रिजद्वारा चाहिँ भनेको त्यसलाई चाहिँ मेसिनरी सामानहरू मार्फत चाहिँ सिकिरहनेका सेलाउनु फेरि यो सिकिरह भनेको अर्को सिकिँदा चाहिँ योवाला सिकिँदा ओरिजिनल सिकिँदा यो चाहिँ अर्डर गर्नु हो यो सिकिँदा चाहिँ यो गले गर्दाखेरि हले गर्दाखेरि गलाई खगो उचार हुन्छ सिकिन भनेको चिसो बनाउने साङ्जा बाकस फाङ कोठा तोनुन त्यसै गरी क्याबिनेट तिमी भनेको क्याबिनेट हो अरे ल यसलाई सर फेरि एकचोटि मैले पढ्दै है त तपाईँलाई सजिलो कि यो चिज चाहिँ घर अथवा रेस्टुरेन्ट होस्टल जस्ता ठाउँमा धेरै खानेकुराहरू बनाएर बाँकी रहेको खानाहरूलाई लङ टाइमसम्म राखेर पछि फेरि खाना खान सक्ने गरी खाना पेय पदार्थ इत्यादि आइस र मेसिनरी फ्रिजद्वारा चाहिँ चिसो बनाउने बाकस अथवा कोठा लगायतका क्याबिनेट हो अरे भनेपछि यो के हो त अप्सन एकमा छ यहाँनिर सनफुङ्गी पङ्खा हो पङ्खामा चाहिँ भात पिउन बासिरहेको कुनै पनि कुरा खानेकुरा राख्छन् राख्दैन यहाँ छ नेङ्जाङ्गो भने के हो त फ्रिज फ्रिजमा चाहिँ हामी के राख्छौँ त उब्रेको बासी भात तरकारी जे पनि राखेर भोलिपल्ट फेरि खाना मिल्छ नेङबाङ चिसो कोठा नानबाङ भनेको तातो कोठा यो मिल्दै मिलेन त्यसलाई अप्सन नम्बर कतिको त ठ्याक्कै यो चाहिँ नेङजाङ्गो फ्रिज हो यो चाहिँ किनभने यसले चाहिँ खानेकुराहरू हामीले उब्रेको खानेकुराहरू राखेर फेरि अर्कोचोटि खाना मिल्छ नम्बर 20 जम्ल इराल तेनुन काम गरे बेलामा चाहिँ थान्जाङ आगे भनेको चिटिक्क मिलाएर एकदम गेटअप सही तरिकाले मिलाएर ओसुल इप्सुमिरा कपडा लाउने चलन छ सामुसिरे सनुन अफिसियल क्षेत्रमा चाहिँ अफिसहरूमा चाहिँ छुरो प्राय छङजाङ औपचारिक ड्रेसहरू इपको लगाएर खोङजाङ एसानुन फ्याक्ट्री कारखानाहरूमा चाहिँ छुरो प्राय छागाबोक भनेको कार्य पोसाक त्यो आफ्नो फ्याक्ट्री अनुसारको कार्य पोसाकहरू काममा लाउने पोसाकहरू इप्सुमिदा लगाउँछन् थान्चुनुन टाक चाहिँ मोदो सबै छेवा या हामिदा लगाउनुपर्छ जसको टाक लाउनुलाई चाहिँ के भन्छ छामगुदा पनि भन्छ है र छामगुदा छामगुदा र छेउदा चाहिँ के हो त यो सिमिलर वर्ड मिनिङ हो टाक लाउनुलाई छामगुदा पनि भनिन्छ चेन लाउनु चाहिँ ओलिदा र नेरिदा हो भने टाकहरू लाउनुलाई के भन्छ छामगुदा र छेउदा यो छेउदा पनि है त यो होला छेउदा यो चाहिँ वा जस्ट जोडेको मात्रै छेउदा अब यहाँनिर फेरि पढेँ मैले काम गर्ने बेला चाहिँ मिलाएर गेटअप गर्नुपर्छ अथवा मिलाएर चिटिक्क परेर कपडाहरू लगाउनुपर्छ अफिसियल क्षेत्रमा चाहिँ प्राय औपचारिक ड्रेस लगाएर कारखानामा चाहिँ प्राय कार्य पोसाक नै लगाउँछन् टाक चाहिँ सबै अनिवार्य रूपमा लगाउनै पर्छ टाकसाक खोलेर कामहरू गऱ्यो भने चाहिँ हामीले के हुन्छ त अल्झेर लडेर यसो हुन्छ नि कतैतिर अल्झेर लड्न सक्छ त्यही भएर टाकसाक चाहिँ सबै लुगाको लगाउनुपर्छ भन्छ अप्सन नम्बर एकमा छ खुन्मु फोक्चङ घरे पोसाक खुन्मु छाङ्सो घरे स्थल खुन्मु सिगान घरे समय खुन्मु थिदो काम गर्ने बानी थिदो भने के त बानी आचरण है त अब तपाईँलाई अलरेडी आइसक्यो होला यो अप्सन कतिको हुन्छ भनेर के हो यो अप्सन नम्बर एकको कार्य पोसाक हो किनभने अफिसियल क्षेत्रमा चाहिँ छङजङ लाउँछन् कार्यक्षेत्रमा चाहिँ छागा बोक लाउँछन् त्यो कुनै पनि मिलेन है त आजको मेरो भिडियो यति नै सकियो समाप्त भयो हजुरहरूलाई यो भिडियो हेरेर पक्कै पनि थोरै सहायता मिल्छ होला मैले आशा गरेको छु र तपाईँलाई मेरो आजको भिडियो पनि कस्तो लाग्यो हिजोका दिनहरूमा जस्तै हिजो जस्तै अघिल्लो भिडियोमा जस्तै माया गरिदिनु होला
साथै मलाई सल्लाह सुझाव दिनु होला, तपाईलाई कस्तो लाग्यो तपाईको प्रतिक्रिया राखिदिनु होला कमेन्ट बक्समा, र लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ एकदम नभुलिदिनु होला। यदि तपाईलाई मन पर्यो राम्रो लाग्यो भने कमेन्टमा राखि छोड्नुस् होला, अनि तपाईहरुको लागि फेरि म यस्तै यस्तै राम्रो राम्रो भिडियो तपाईलाई लिसनिङ पनि लिएर आउने छु। हिजो नि एकजनाले लिसनिङ पनि राखिदिनुस् न म्याम भन्ने हुनुहुन्छ, म त्यसको लागि पनि म तयार छु तपाईहरुको लागि। तपाईहरुलाई यदि तपाईले मलाई साथ सपोर्ट दिनुहुन्छ भने म पनि तपाईहरुको लागि हरदम तयार छु है त। र हाम्रो सोल कोरियन ल्याङ्ग्वेज सेन्टरलाई हरदम हरपल एकदम साथ र सपोर्टले भरिदिनु होला। हाम्रो च्यानललाई चाहिँ एकदम लाइक र कमेन्टको र सब्स्क्राइबको जरुरत छ, तपाईँले त्यो चाहिँ म तपाईँहरूबाट भरपूर रूपमा पाउँछ भने पूर्ण आशाको साथ हामी फेरि अर्को भिडियोमा जोडिन चाहन्छौँ। एकदम हजुरहरूको दिन शुभ रहोस्, हजुरलाई एकदम खुसी लागेको छ, मलाई यसरी नै माया र सपोर्ट गर्दै जानु होला। ने हानिङ खेसै हो खामसाम निदा।